Hi guys, welcome to my another video. Hope you are sabajana sanchai aram hununcha hola. Aaja yaha le dekhna saknu hunecha ma chai hamro posak ma yesari sajiera yaha haru ma aaj aeko chu. Aaja bhanne magar divas. Aaja chai 147 au Lakhan Thapa smriti divas plus 42 au magar divas ko yaha haru sampurna magrat haru ma dherai dherai shubhkamana byakta garna chahanchu. सो अहिले चाहिँ हामी यो गलकोट नगरपालिकामा पर्ने 11 वटा ओडा भित्रको जति पनि मगर बस्तीहरू छौँ, जति पनि हामी मगरवासीहरू छौँ, अनि गाडी अनि सबै मगरवासीहरू हामी चाहिँ फागुन 15 गते चाहिँ एकै ठाउँमा भेला भएर मगर दिवस मनाउने गरेका छौँ अहिलेसम्म चाहिँ. सो अहिले पनि त्यही कार्यक्रम छ. अब हामी यहाँदेखि चाहिँ लाग्दैछौँ. यो हाम्रो 11 वटा ओडाको अध्यक्ष चाहिँ हाम्रो मम्मी हो के, यो नगर अध्यक्ष हो मगर सङ्घको. सो मम्मी चाहिँ बिहानै गइसक्नु भएको छ. अब बाबा र म चाहिँ अहिले जाँदैछौँ यो टोलको. अब कतिजना हुन्छौँ सबैलाई समेटेर अब भने हामी यहाँदेखि लाग्दैछौँ. सो गाइस, यहाँ चाहिँ हामी नन्द भाउजू रेडी भइसकेका छौँ. जाम, नमस्ते फुपू. अब त झोले भन्ने होला त बाबा. जाम, यता बाबा रेडी हुनुहुन्छ, उतै लेभिन्स. मेरो बेल्टै मिलेन यार भन्दै गर्थे. यता हाम्रो फुपू हुनुहुन्छ. सो गाइस, यहाँ चाहिँ हाम्रो बस छ. अब हामी यो बसमा चढेर हो जाने. माइजूहरू आउँदै हुनुहुन्छ. कान्छी माइजू आउनु दाई, दाई गए है. प्याक छ त नि खै. ओहो ल मामा, ल हस् ल, यता पुरै बच्चा पार्टी, देउर पार्टी हेर्छन् क्या यतातिर त. सो गाइस, हामी चाहिँ अहिले भर्खर लोकेसनमा आइसक्यौँ. यो हो हाम्रो झन्डा हसिया खुर्पेटोको. सो गाइस, यो चाहिँ रहेको छ प्रवेशद्वार अर्थात् गेट. यहाँ चाहिँ के लेखेको छ ब्यानरमा भनेर यहाँहरूले भिडियोलाई रोकेर अध्ययन गर्न सक्नुहुनेछ. अनि यहाँ चाहिँ दुई साइडमा चाहिँ झन्डा फरफराइरहेको देख्न सक्नुहुनेछ यहाँहरूले. एउटा झन्डा चाहिँ हामी मगरहरूको हो, अनि अर्को झन्डा चाहिँ हाम्रो राष्ट्रिय झन्डा रहेको छ. अनि हाम्रो यहाँ स्वागतको लागि आमा समूहको टिम पनि आएर बस्नुभएको छ स्वागतको लागि. यहाँ चाहिँ हामीले पञ्चेबाचाको समूह पनि देख्न सक्छौँ. सो यहाँ चाहिँ सबैजना एकैसाथ नारा लगाउँदै जाने भनेर हामी चाहिँ यहाँ यसरी कुरेर बसेका छौँ. अब सबैजना आउनुभयो भने हामी एकजुट भएर एकसाथ जान्छौँ. सो गाइज, अब चाहिँ हामी तल बाटोदेखि कार्यक्रम हुने स्थलतर्फ लाग्दैछौँ. अघि आयो हुन्छ नि.
सो गाइज हामी चाहिँ नारा लाउँदै लाउँदै छौँ, कोही पञ्ची बाजा टोली अगाडि हुनुहुन्छ, नारा लाउँदै हामी पछि पछि आइरहेका छौँ। अनि मैले चाहिँ यहाँ सुन्दर बस्तीहरू पनि तपाईँहरूलाई देखाउन चाहेँ। यहाँ चाहिँ एकदमै राम्रो रहेछ कि ठाउँ चाहिँ, ल हेर्नु न, सानो सानो कस्तो राम्रो राम्रो घरहरू, ठाउँ चाहिँ एकदमै एकदमै सुन्दर। खै त नि बोलेको बोल्ने छ।
एरियामा चाहिँ एकदमै धेरै गाडीहरू पार्किङ गरेको छ. स्टेज चाहिँ त्यहाँ बनेको रहेछ. Gave me a go.
गाइज अब चाहिँ हामी चौरमा प्रवेश गरिसकेका छौँ, कार्यक्रम हुने प्राङ्गणमा प्रवेश गरिसकेका छौँ। यहाँले देख्न सक्नुहुनेछ ट्याक्सीहरू, गाडीहरू, ए मगरको झन्डा झुन्ड्याएर एकदमै धेरै आइसकेको छ र आउने क्रम जारी नै छ। अनि यहाँले देख्न सक्नुहुनेछ अब भन्ने कार्यक्रम सुरु हुँदैछ। सभापतिको आज्ञा अनुसार मैले कार्यक्रमलाई सरस्वती अगाडि बढाउन भइरहेको छु। आजको यस 42 मगर स्थापना दिवसको वार्ड नम्बर 1 का अध्यक्ष श्री लालबहादुर राणाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 2 का अध्यक्ष श्री हिमबहादुर भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 3 का अध्यक्ष श्री फमबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 4 का अध्यक्ष श्री बलबहादुर खतिज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि मैले पहिले नै उद्घोष गरिसकेको छु। विशिष्ट अतिथिको रूपमा गलकोट नगरपालिकाका नगर प्रमुख भरत सङ्गागरीज्यू, नगर उपप्रमुख फमला न्युरीज्यूलाई आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले आसन ग्रहणकै क्रममा सरस्वती अगाडि गइरहेको छु। किमले आधारभूत विद्यालय गणपाएका रिगाका पर श्री हिराबहादुर श्रीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले जहाँसम्म फागुन 15 को उपलक्ष्यमा मैले के भन्न चाहे भने एउटा गलकोट नगरपालिका Oh.
कलाकार बहिनीहरुलाई र हामीले नाम टिपाई दिनु हुन हार्दिक अनुरोध गर्दछु र अब हामी कार्यक्रम उद्घाटन तर्फ गइरहेका छौ कार्यक्रम उद्घाटन गर्नको लागि गीत प्रज्वलन गरी आजका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य तथा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक श्री कुसुम गुडा मगरज्यू उपप्रमुख श्री हमला निउरेज्यू र सभाध्यक्षज्यूको हातबाट दीप प्रज्वलन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक भक्त मगरज्यू. आजको यस 42औं मगर स्थापना दिवस कार्यक्रमका अध्यक्ष एवं नेपाल मगर सङ्घ गलकोट नगर समितिका अध्यक्ष कौशिला घरती मगरज्यू, कार्यक्रममा जिल्ला समन्वय समिति बागलुङका सदस्य, गलकोट नगरपालिकाका उपमेयरज्यू, सुरक्षाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नेपाल मगर सङ्घका संस्थापक सदस्यज्यू, मगर सङ्घसँग आबद्ध समितिका विभिन्न पद र ओडामा रहनुहुने सम्पूर्ण र यो कार्यक्रममा सहभागी भएका तपाईँहरू सम्पूर्णमा छ्याजालो झोरले जेडो व्यक्त गर्न चाहन्छु. आज हामीले नेपाल मगर सङ्घले विभिन्न खालका कालखण्डमा विभिन्न खालका आन्दोलनहरू, विभिन्न खालका चाहिँ उपलब्धिहरू हासिल गर्दै 1997 को सङ्घर्ष पश्चात अहिलेसम्मका अनवरत यात्राहरूमा आफ्नो मुद्दालाई स्थापित गर्नका लागि, आफ्ना मागलाई स्थापित गर्न लागि विभिन्न आन्दोलनमा लाग्नु भएमा हामी छौँ. यस अर्थमा सम्पूर्ण मगर र गहिरो मगर र देशवासी सम्पूर्णलाई मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि हामी नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल हो. यस अर्थमा सबैको भाषा सम्मान, संस्कृति र सबैको आफ्नो अपनत्व स्वीकार गर्दै देशभरि रहनुभएका सम्पूर्ण मगर गैर मगर सबैलाई एउटा मालाको सूत्रमा बाँधेर लाने काम यो मगर सङ्घले गरिरहेको छ र गर्नुपर्दछ. हामी देशवासी हौ, देशको भलो चाहन्छौँ. देशकै भलो चाहँदा क्याप्टेन लखन थापा मगर, जो नेपालको प्रथम सहित सरकारले घोषणा गरिसकेको छ, उहाँले निरङ्कुश राजतन्त्रको अन्त्यको लागि बोल्न, आवाज उठाउने मान्छेहरूलाई आवाज उठाउन पाउनुपर्छ भन्नका लागि न्यायका खातिर बोल्नुभएको थियो. यो सुरुवात थियो. यसैले विभिन्न खालका आन्दोलनहरूमा हामीले इतिहासलाई अध्ययन गर्दै गऱ्यो भने प्रश्न मरिलामा भन्न सकिन्छ. अहिले खुल्ला सभामा मैले छोटकरीमा भन्न चाहन्छु, 1997 पछाडि 2017 साल, 14 साल, 36 साल हुँदै 2038 सालमा लाङ्गाली परिवार दुईटा मगर सङ्घहरूको बिचमा लाङ्गाली परिवारलाई नेपाल लाङ्गाली परिवार सङ्घ केन्द्रीय तदर्थ समिति गठन गरेको थियो त्यति बेला. र त्यस पछाडि 2048 सालमा 4थ महाधिवेशनले नेपाली लाङ्गाली परिवारलाई नाम परिवर्तन गरेर नेपाल मगर सङ्घमा रूपान्तरण गरेको थियो. त्यस पश्चात आज हामीले सबै देशभरि छरिएका मगरहरूलाई नेपाल मगर सङ्घको झन्डा मुनि, नेपाल मगर सङ्घको छाता मुनि र त्यो ब्यानर मुनि गोलबन्द हुन आह्वान गरिरहेका छौँ. यसो भएको हुनाले हामीले मगरहरूले सिङ्गो देशको परिवर्तन चाहेका छौँ, सिङ्गो राष्ट्रको परिवर्तन चाहिरहेका छौँ. यसो भनिरहँदा त्यो राष्ट्रमा बसोबास गर्ने बहुसङ्ख्यक मगरहरू झन्डै 30 लाखको हाराहारीमा रहेका मगरहरू 2068 को जनगणना अनुसार भन्दैछु मैले, र नेपालको जनसङ्ख्याको हिसाबले गरेर तेस्रो ठुलो जाति मगर समुदाय, हामीले आफ्नो भाषा, संस्कृति र आफ्नो पहिचान जोगाएर लानुपर्नेछ अगाडि. यसलाई जगेर्ना गर्नुपर्नेछ. हामीले पश्चिमका कार्यक्रमहरू, हाम्रो इतिहासका कार्यक्रमहरू
हाम्रो अग्रजहरुबाट लिन पर्ने छ अध्ययनमा अगाडि बढाउन पर्ने छ कसरी नेपाल मगर संघ आज यो अवस्थामा आइपुग्यो हामी अब कसरी अगाडि बढ्दै गयो भने हाम्रा माग र मुद्दालाई स्थापित गर्न सक्छौं र संस्थागत गरेर लान सक्छौं भन्ने कुरालाई हामीले हाम्रो अग्रजहरुबाट पाठ सिक्दै हाम्रा क्रियाशीलतालाई अगाडि बढाउँदै यो राष्ट्र सिर्जित गर्न पर्ने छ यहाँ रहेका बहुसंख्यक मगरहरु बहुसंख्यक अन्य जातिहरुको एउटा हातेमालो भएन भने साथीकै देश विकासको परिकल्पना एउटा अपूर्ण हुन सक्छ त्यसो भएको हुनाले समग्र देश विकासको लागि मगर एउटा चाहिँ यस्तो कोसी ढुङ्गा हो जो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ आफ्नो छुट्टै खालको पहिचान बनाउन सफल भएको जात हो मगर जात हामी लाटा जाति भनेर चिनिन्छौँ मगर लाटा जात हो तर मगर रिसायो भने मगरले काम गर्यो भने भन्ने खालको प्रश्न चिन्हहरू जाग्छ मगरले रिसायो भने के गर्छ मगरले काम गर्न चाह्यो भने के गर्छ प्रश्न चिन्ह पछाडि छ मगरले रिसायो भने फाड्न नि सक्छ मगरले आफ्नो चाहिँ जाँगर चलायो भने देश सिर्जना गर्न पनि सक्छ सिर्जित गर्न पनि सक्छ समाज परिवर्तन रूपान्तर र संस्थागत गर्न पनि सक्छ त्यसो भएको हुनाले यस्तो खालको परिवेश यस्तो खालको चाहिँ आफ्नो एउटा छुट्टै खालको पहिचान बनाउन देश तथा विदेशमा रहनुभएका थुप्रै हाम्रा मगर अग्रजहरूलाई हामीले भुल्न सक्दैनौँ कदापि उहाँहरूको सम्मान छोडेर जान नि त्यस्तै त्यहाँ केही देखिन्न हामीले विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका विशिष्ट व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका नगर समिति अध्यक्ष एवं विशिष्ट समाजसेवी श्री शङ्खबहादुर केसीजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिएका लागि म मनमा हार्दिक आमन्त्रण गर्न चाहन्छु विशिष्ट अतिथि आदरणीय श्री शङ्खबहादुर केसीज्यू गोलपुर नगरपालिका वडा नम्बर 11 कानोरीगामा विद्यमान सुरेही राज प्रस्तुत गरिरहेका छौँ र यस पछाडि तपाईँहरूको आफ्नो प्रस्तुति राख्न चाहनुहुन्छ भने प्रस्तुति दिन चाहनुहुन्छ भने हाम्रो
मन्सु बायातर्फ बीन बहादुर दगानी मगर सँग सम्पर्क राखी आफ्नो समूहको समूह दर्ता गर्नका लागि अनुरोध गर्न चाहन्छु।
हेलो जगिर्ना गरेर राख्नु हुने सम्पूर्ण गुरुबा गुरुआमाहरू र सोरठी समूहलाई हामी नेपाल मगर संघको नगर समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. हामीसँग अझ धेरै कार्यक्रमहरू बाँकी रहेको हुँदा हामी कार्यक्रमलाई कति पनि विलम्ब नगरिकन निरन्तर रूपमा अगाडि बढाउन गइरहेको छौँ र यस पछाडि आयोजकको तर्फबाट एउटा हामी अत्यन्त राम्रो नृत्य तपाईँहरूमा आज प्रस्तुत गर्न लागिरहेका छौँ र यस सँगसँगै हामी शुभकामना मन्तव्यलाई पनि जोड्न गइरहेका छौँ र धेरैजना हाम्रो कार्यक्रमलाई सफल बनाउनका निमित्त अहोर सो यहाँले देख्न सक्नुहुनेछ हाम्रो खाजामा खाजाको आइटममा चाहिँ सेल छ अनि बङ्गुर खानेलाई बङ्गुर, कुखुरा खानेलाई कुखुरा अनि के तरुल सरुल यताउता सबै छ. हामीले चाहिँ बङ्गुरको मासु नखाने भएर कुखुराको मासु खाँदैछौँ अनि खाजा खाने चाहिँ यति धेरै भिड छ यहाँ चाहिँ. सम्मान वितरण गरिदिनका निमित्त हाम्रो यस कार्यक्रमका अर्का विशिष्ट अतिथि गलकुट नगरपालिकाका नगर उपप्रमुख आदरणीय फमलाल लिउरे र यो कार्यक्रमका कार्यक्रममा अध्यक्ष कौशिला घरती मगर र नेपाल मगर सङ्घका संस्थापक सदस्य एवं यस कार्यक्रमका विशिष्ट अतिथि एवं अग्रज आदरणीय याम बहादुर शिरीष मगरज्यूलाई पनि आदरणीय मन सिंह राणा मगरज्यूलाई सम्मान प्रकट गरिदिनका निमित्त अथवा सम्मान गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु. सम्मानित हुँदै हुनुहुन्छ आदरणीय प्रहरी निरीक्षक इन्सपेक्टर थमन सिंह राणा मगरज्यू. उहाँको प्रशंसा पत्रमा उल्लेख भएको शब्द यस प्रकार छ: नेपाल मगर सङ्घ गलकोट नगर समिति गलकोट बागलुङ प्रशंसा पत्र गण्डकी प्रदेश बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 5 स्थित हरिचौर प्रहरी चौकीमा कार्यरत प्रहरी निरीक्षक तपाईँ श्री थमन सिंह राणा मगर ज्यूले देशको शान्ति सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा पुर्याउने भएको योगदानको उच्च प्रशंसा गर्दै 42 मगर स्थापना दिवस तथा 147 लखन थापा मगर स्मृति दिवसको पावन अवसरमा निरन्तर सामाजिक सेवाप्रतिको लगावको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ. सचिव भक्तबहादुर घरती मगर प्रमुख अतिथि कुसुम बुढा मगर माननीय प्रदेश सभा सदस्य गण्डकी प्रदेश तथा अध्यक्ष आदरणीय कौशिला घरती मगर र यो कार्यक्रममा उपस्थित हुनुहुने तमाम आदरणीय महानुभावहरू हाम्रो प्रहरी निरीक्षक इन्सपेक्टर आदरणीय थमन सिंह राणा मगरज्यूलाई हामी सम्मान गर्न लागिरहेका छौँ. उहाँको सम्मान स्वरूप सम्पूर्ण महानुभावहरूलाई गडगडाहट तालिने उच्च सम्मान र उहाँलाई प्रशंसा गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु र उहाँहरू सम्पूर्णलाई आफ्नो स्थानमा पुनः आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु र यसै गरी बाधा पुग्छ कि पुग्दैन हेर्नुहोस् त मजदुरहरूले बिदा गर्दाखेरि मजदुरहरू आज बिदा बस्दा काम नगर्दाखेरि उनको आत्मुख जोडिन्छ कि जोडिन्न हेर्नुहोस् त हामीले धेरै विश्लेषण गरेर यी धेरै बिदाहरूलाई अब नेपाल सरकारले बन्द गरेर अब हामीले समृद्धिको बाटोमा जानुपर्छ अब हामी प्रगतिको बाटोमा जानुपर्छ भनेर एकैपटक जनाउनुपर्छ. मगरहरू मङ्गोलियनहरू यति चाहिँ यति लगाव राख्ने हुन्छन् आज कोरिया त्यसै कोरिया बनेको होइन त्यहाँ मङ्गोलियन भएर कोरिया बनेको हो. आज जापान त्यत्तिकै जापान बनेको होइन त्यहाँ मङ्गोलियन भएर जापान बनेको हो. आज चाइना त्यत्तिकै चाइना बनेको होइन त्यहाँ मङ्गोलियन भएर चाइना बनेको हो. त्यसैले गर्दाखेरि हाम्रो तागत हामीहरूको विश्वासमा छ हामीहरूको विश्वासमा छ. यो विश्वास भन्ने शब्द सुन्नुहोस् एकचोटि विश्वास भन्ने शब्द तपाईँ हामीले जाने एउटा गन्तव्य एउटै भयो भने मात्र हाम्रो विश्वास एकता हुन्छ. हाम्रो विश्वास हाम्रो लक्ष्य फरक भयो भने हाम्रो विश्वासहरू टुटेर जान्छ. त्यसैले गर्दाखेरि आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूलाई यो चाहिँ दिवसमा रङ्ग रमाइलो गर्नको लागि असाध्यै चाहिँ मन जागिरहेको छ. यहाँहरूको रङ्ग रमाइलोको दिन पनि हो त्यसैले हामीले यसलाई एउटा
कार्यतालिका बनाएर हामीले कसरी मनोरञ्जन गर्ने कसरी परिवारलाई राम्रो बनाउने कसरी हाम्रो समुदायलाई अझै चाहिँ अब्बल बनाउने पढाइ लेखाइमा हाम्रो समुदायलाई कसरी उगर्ने आर्थिक उपार्जनमा हामीले के गर्ने भन्ने कुरा हामीले कार्ययोजना तयार गरेर अगाडि बढ्ने बढ्नको लागि पनि यहाँहरूको टोल छर छिमेकमा यहाँहरूले यस्तै खालका चाहिँ बहसहरू छलफलहरू अगाडि बढाउनु हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै म अलि धेरै बोले यसलाई फेरि हामी समीक्षात्मक ढङ्गबाट हामी टोलमा ओडामा बस्तीमा हाम्रो कामहरूलाई अझै निरन्तरता अगाडि गर्ने वाचा गर्दै मैले यहाँहरू बिचमा यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जोरले गरेका थियौँ रेज्योति गडगडा तालीले उहाँहरूलाई उच्च सम्मान प्रकट गरिदिनका लागि पनि म विनम्र अनुरोध गर्दै प्रगतिशील आमा समूह गडगड नगरपालिका वडा नम्बर 11 को प्रस्तुति राखिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। नेपाल मगर संघ स्थापना दिवसको यो पावन अवसरमा
नेपाल मगर संघ गलकोट नगर समिति ले यो अत्यंत सुंदर एवं मनमोहक आकर्षक मगर भूमि गलकोट नगरपालिका वडा नम्बर एक चौराहामा यो आजको कार्यक्रम सुसम्पन्न गरेको छ र अब आजको कार्यक्रमको हामी करिब करिब अन्तिमतर्फ औपचारिक कार्यक्रमको अन्त्यतर्फ हामी प्रवेश गरिसकेका छौँ र यो औपचारिक कार्यक्रम पश्चात समापन पश्चात हामी विशुद्ध मनोरञ्जनपूर्ण विभिन्न प्रस्तुतिहरूका साथ हामी रमाउनेछौँ नाच्नेछौँ गाउनेछौँ र मनोरञ्जन लिनेछौँ र त्योभन्दा अगाडि हामी यो कार्यक्रमलाई औपचारिक रूपमा बित मार्न लागिरहेका छौँ र यस पछाडि यो औपचारिक कार्यक्रम समापन पछाडि हामी विभिन्न प्रस्तुतिहरू राख्ने यहाँहरू समक्ष मैले जानकारी गराउन चाहन्छु र यो 42 मगर सङ्घ स्थापना दिवस तथा 147 लखन थापा स्मृति दिवसको पावन अवसरमा नेपाल मगर सङ्घ गलकोट नगर समितिले आयोजना गरेको यो विभिन्न कार्यक्रममा सहभागी हुनुहुने प्रमुख अतिथि गण्डकी प्रदेश माननीय सांसद नेकपा महामारी केन्द्र प्रमुख सचेतक माननीय कुसुम बुढा मगरज्यू र हाम्रो कार्यक्रमलाई सफल बनाउनका निमित्त विशिष्ट रूपमा उपस्थित हुनुहुने विशिष्ट व्यक्तित्व महानुभावज्यूहरू र कार्यक्रमलाई सफल बनाउनका निमित्त यहाँ उपस्थित हुनुहुने हाम्रो निमन्त्रणलाई सहयोग गर्नुहुने अन्य अतिथि महानुभावहरू विशिष्ट व्यक्तित्वहरू सञ्चारकर्मी पत्रकार तथा सुरक्षाकर्मी महानुभावहरू र हाम्रो कार्यक्रमलाई आर्थिक नैतिक र भौतिक रूपमा अहोरात र खटेर सफल बनाउनका निमित्त खट्नुहुने तमाम आदरणीय सम्पूर्ण विशिष्ट व्यक्तित्व महानुभावहरू र कार्यक्रमलाई सफल बनाउनका निमित्त दिन रात सबैभन्दा धेरै खट्नुहुने नेपाल मगर सङ्घ गलकोट नगर समितिका उपाध्यक्ष समाजसेवी श्री सीताराम पुन मगरज्यू र म कार्यक्रममा सम्झन चाहन्छु समापनको घडीमा छौँ कार्यक्रमलाई सफल बनाउनका निमित्त सहयोग गर्नुहुने विशिष्ट व्यक्तित्व महानुभावहरू जो गलकोट नगरपालिका वडा नम्बर 1 देखि 11 नेपाल मगर सङ्घका वडा अध्यक्ष अथवा वडा संयोजकज्यूहरू कार्यक्रममा खट्नुहुने विशिष्ट व्यक्तित्व महानुभावहरू र कार्यक्रम सञ्चालनका निमित्त मलाई अनुमति दिनुहुने नेपाल मगर सङ्घका गलकोट नगर समितिका सचिव भक्त घरती मगरज्यू त्यस्तै गरी अर्का सचिव रूपा पुन मगरज्यू र कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट व्यक्तित्व महानुभावहरूलाई म कार्यक्रम सञ्चालकको तर्फबाट हृदयदेखि आभार प्रकट गर्दै कार्यक्रम सञ्चालनको घडीमा तपाईँहरूको मर्यादा क्रम केही तलमाथि भएको हुनसक्छ केही गल्ती तथा त्रुटिहरू भएको हुनसक्छ तसर्थ ती गल्ती कमी कमजोरी र तपाईँहरूको मान मर्यादामा केही मान मर्दन भएको छ भने म आयोजक अथवा सञ्चालकको तर्फबाट यहाँहरू समक्ष माफी माग्दै यो 42 मगर सङ्घ स्थापना दिवस र 147 लखन थापा स्मृति दिवसको कार्यक्रम समापन गरिदिनका निमित्त यस कार्यक्रमका अध्यक्ष एवं नेपाल मगर सङ्घ गलकोट नगर समितिका अध्यक्ष आदरणीय श्री कौशिला घरती मगरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यो औपचारिक कार्यक्रम सञ्चालनको कक्षबाट सचिव भक्त बहादुर काला मगर अर्का सचिव रूपा पुन मगर र कार्यक्रम सञ्चालन कक्षबाट सहसचिव म विष्णु काउचा मगर पनि यो औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु र केही समय पछाडि हामी अनौपचारिक रूपमा यहाँहरूसँग जोडिनेछौँ भन्ने यहाँलाई जानकारी गराउँदै यो कार्यक्रम समापन गरिदिनका निमित्त कार्यक्रममा अध्यक्ष नेपाल मगर सङ्घका अध्यक्ष आदरणीय कौशिला घरती मगरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै कार्यक्रम सञ्चालन कक्षबाट म विष्णु काउचा मगर पनि बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद झोरले जय मगर ज्यूलाई उपस्थित सम्पूर्णमा नमस्कार यस 42 मगर दिवस तथा 147 लखन थापा स्मृति दिवस कार्यक्रमका प्रमुख अतिथिज्यू हामी माझ बिदा भइसकेर गइसक्नु भएको छ विशिष्ट अतिथि गलकोट नगरपालिकाका नगर उपप्रमुख फोमलाल न्युरेज्यू त्यस्तै गरी विशिष्ट अतिथिमा नेपाल मगर सङ्घको केन्द्रीय सदस्य संस्थापक श्री एम श्रीष मगरज्यू लगायतका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू ड्यासको सम्पूर्ण अतिथिगण सुरक्षाकर्मीज्यू पत्रकार मित्र लगायत जनप्रतिनिधि दिदीज्यूहरू लगायत सम्पूर्ण ओडाबाट पाल्नुभएका मगर दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण सम्पूर्ण उपस्थितिमा नेपाल मगर सङ्घ गलकोटको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु धेरैजना
हटिसक्नु भएको छ सबै कुरा सबै वक्ताजीहरूले राखिसक्नु भएको छ त्यसैले मैले पुनः त्यो कुरा दोहोऱ्याउन चाहन्न वर्षको 365 दिन मध्ये यो एक दिन चाहिँ हाम्रो पर्व हो हामीले यसलाई पर्वको रूपमा मनाएका छौँ हामीले आफ्नो वेशभूषा आफ्नो संस्कृतिको जगेर्ना गर्दै यहाँ रमाइलो गरिरहेका छौँ र यस बाहेक 364 दिनमा चाहिँ हामी समग्र मगर दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो हक हितको निमित्त आफ्नो समुदायको अस्तित्वको निमित्त सबै रोजगार स्वरोजगार र आफ्नो कार्यक्षेत्रमा तल्लीन भई आफ्नो समुदायलाई माथि उत्थानको लागि पर्नुहुनेछ भन्ने पनि आशा व्यक्त गर्दछु र सर्वप्रथम त म सदा वर्षहरूमा जस्तै यो वर्षमा पनि हाम्रो मागलाई मनन गर्दै गलगुट नगरपालिकाले सहकार्य गरेर सहयोग गर्नुभएकोमा गलगुट नगरपालिकाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु त्यस्तै गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिगणलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र विभिन्न वडा र तहबाट सबै वडा ओहडाबाट पाल्नुभएका मगर दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो मगर समुदायलाई माया गरेर आउनुभएका सम्पूर्ण अन्य समुदायहरूप्रतिहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यस नेपाल मगर सङ्घ गलकोट नगर कमिटीको कार्यक्रमलाई सफल बनाउनको निमित्त अहरात्र खटेर यो कार्यक्रम सफल बनाउनको निमित्त अह भूमिका खेल्नु हुने वडा नम्बर एकका सम्पूर्ण मगर समुदायका वडा कमिटीका वडा कमिटीजीहरू लाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र पुनः सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार सो गाइज यहाँले भिडियोमा पनि देख्न सक्नुहुनेछ घाम चाहिँ डुब्न लागिसकेको छ अब कार्यक्रम पनि समापन भइसकेको छ मान्छेहरू पनि अब टाढा टाढाबाट आउनु भएको हुन्छ उहाँहरू पनि सबैजना लगभग गइसक्नु भएको छ सो गाइज भिडियोलाई यहाँले हेरिहाल्नुभयो आशा गर्दछु पक्कै पनि भिडियो हेरेर यहाँले इन्जोय लिनुभयो होला हामीले चाहिँ 42 मगर स्थापना दिवस मनाएर सक्यौँ अब हामी भेट हुनेछौँ पक्कै पनि 43 मगर स्थापना दिवसमा अनि त्यही हो मैले एकदमै धेरै भिडियो लिनु पाएन किनभने मेरो भिडियोमा पहिले पनि धेरै पटक कपिराइट आइसकेको छ अनि कपिराइट आउने डरले मैले यो पटक भन्ने त्यसरी भिडियो खिचेको छैन र त्यो राष्ट्रिय गानहरू त राखेको छु त्यसमा आउँदैन होला सायद आशा गरौँ आयो भने त्यो चाहिँ साउन्ड हट्ने छ अनि एकदमै रमाइलो गरेका थिए साना साना बहिनीहरूको डान्स अनि सबै ग्रुपले ग्रुप डान्स गर्नुभएको थियो धेरै ठाउँको हुन्छ नि धेरैवटाबाट लिएर आउनुभएको थियो त्यो मैले कुनै पनि राख्नु पाएन अनि हामीले पनि एकदमै धेरै इन्जोय गरेका थियौँ अन्तिममा धेरै नाचेका थियौँ ती भिडियोहरू चाहिँ राख्न नमिल्ने भएको भएर मैले राख्नु पाएन सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरी माया गरिदिनु होला अब हामी भेट्नेछौँ अर्को भिडियोमा